नमस्कार, यो हो टेलिभिजनको न्युज एन्ड भ्युजमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, कुनै खास न्युज र त्यसमाथिको भ्युज हो न्युज एन्ड भ्युज। कोरोना भाइरसको सङ्क्रमणको त्रासले यति बेला सबैतिर छोएको छ र पछिल्लो समयमा राजधानी छोडेर बाहिरिनेको सङ्ख्या पनि वात्तै बढेको छ। हामी जो दृश्यमा यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ कि कोरोना भाइरसको त्रासले राजधानी छोडेर बाहिरिनेहरूको त्यो सङ्ख्या राजधानीका बस पार्कमा भिडमभिड देख्न सकिन्छ। सरकारले भिडभाड नहोस् भन्नका लागि आगामी 10 गतेबाट लामो दूरीका सार्वजनिक यात्रुवाहक सवारी साधन केही दिनका लागि चल्न नदिने निर्णय गरेको थियो र त्यसको प्रभाव यति बेला सार्वजनिक यातायातहरूमा देखिएको छ, बस पार्कहरूमा देखिएको छ। यो दृश्य जो हामी यहाँहरूका माझमा प्रस्तुत गरिरहेका छौँ। दर्शकवृन्द, यात्रुहरू सर्वसाधारणहरू जो राजधानी छोडेर बाहिरिँदै हुनुहुन्छ, उहाँहरूले टिकट नपाएको गुनासो गर्नुभएको छ। तर यति बेला राजधानी छोडेर जो बाहिर जान लागिरहनु भएको छ, एकदमै भिडमभिड ठेलमठेलको त्यो अवस्थामा राजधानीबाट बाहिरिनु भन्दा जो जहाँ जस्तो अवस्थामा हुनुहुन्छ त्यस्तै अवस्थामा सुरक्षित तवरले रहन सके राम्रो, यही भनिरहेका छन् चिकित्सकहरूले। र दर्शकवृन्द, केही दिन यता हामी कोरोना भाइरससँग सम्बन्धित रहेर न्युज एन्ड भ्युज यहाँहरूका माझमा प्रस्तुत गरिरहँदा विभिन्न प्रकारका समाचारहरू जो सार्वजनिक भइरहेका छन्, प्राप्त भइरहेका छन्, त्यो यहाँहरूका माझमा हामी जस्ताको तस्तै प्रस्तुत गरिरहेका छौँ। यो आपत विपदको समयमा यसैलाई कमाउने एउटा अवसर हो भनेर कुत्सित मनसायका साथ काम गर्ने केही द्रव्य पिचासहरू पनि यो समाजमा देखिएका छन्, जसका विषयमा जति नै निन्दा गरे पनि कम हुन्छ। मास्कमा कालोबजारी गर्ने, सेनिटाइजरमा कालोबजारी गर्ने मात्रै होइन कि यस्तो बेलामा अफवाह फैलाएर त्यो आफैले एक खालको त्यो आत्मरति लिने र अफवाह फैलाएर त्यसमा मजा लिनेहरूको सङ्ख्या पनि देखिएको छ। र एउटा सुखद समाचार यहाँहरूका माझमा हामी प्रस्तुत गर्न चाहन्छौँ कि सामाजिक सञ्जालमा अफवाह फैलाउने, एउटा अडियो सन्देश मार्फत अफवाह फैलाउने रामेछापका एकजना युवालाई प्रहरीले भक्तपुरबाट आज पक्राउ गरेको छ। ती युवा जसले कोरोना भाइरसका कारण राजधानीको हस्पिटलमा एकजनाको मृत्यु भएको लगायतका जे अफवाह फैलाएका थिए, भक्तपुरबाट 20 वर्षीय विवेक थापा मगर नाम गरेका युवालाई प्रहरीले पक्राउ गरेको छ। र उनको यो पक्राउसँगै हामी तिर त्यस्ता अफवाह फैलाउनेहरूलाई थप भन्न पनि चाहन्छौँ कि प्रहरीले जे गरेको छ यो अत्यन्तै सराहनीय छ र अबका दिनमा यस्ता अफवाह फैलाउने त्यो दुस्साहस कसैले पनि नगरेको राम्रो। नेपाल प्रहरीले यो भनेको छ र नेपाल प्रहरीले भनेको त्यही कुरा हामी सापटी लिएर यति बेला त्यो अफवाह फैलाउनेहरूलाई हामी पनि भन्न चाहन्छौँ कि यी र यस्ता अफवाहहरू फैलाएर यति बेला त्यो आत्मरति लिने, त्यसमा मजा लिने समय होइन। सबैले सावधानी अपनाउनु पर्ने बेला हो। दर्शकवृन्द, यी र यस्ता कुराहरू गरिरहँदा केही यस्ता सुखद र केही यस्ता प्रशंसा लायक व्यक्तिहरू पनि यो समाजमा देखिनु भएको छ र केही सुखद समाचारहरू पनि हामीसँग छन्। जस्तो काठमाडौँको कलङ्कीका हरिहर लामिछाने जसले आफ्नो घरमा बस्नेहरूलाई 3 महिनाको भाडा मिनाहा गर्ने घोषणा गर्नुभएको छ। हरिहर लामिछाने जो कलङ्कीका घरबेटी हुनुहुन्छ, उहाँका प्रति न्युज एन्ड भ्युज यो टेलिभिजन परिवार हार्दिक सम्मान व्यक्त गर्दछ। यसैगरी क्वारेन्टाइनका लागि निःशुल्क घर दिने घोषणा गर्नुभएका सिफलका चिराग गोयलप्रति पनि हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ।
यसैगरी क्वारेन्टाइनका लागि निशुल्क घर दिने कुलेश्वरका लालचन्द्र गौतमले घोषणा गर्नुभएको छ। यो केही दिन अगाडिको समाचार हो। उहाँका प्रति पनि हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ। र यो आपद विपदको बेलामा जो मनकारी व्यक्तिहरू जसले मन फुकाउनु भएको छ, जसले उदारता देखाउनु भएको छ, हामीलाई कतिपय त्यस्ता नामहरू जो हाम्रो जानकारीमा छैनन् होला, कतिपय त्यस्ता व्यक्तिहरू जसले गरेका राम्रा कामका विषयमा हामीले थाहा पाएका छैनौँ होला, यद्यपि सबैका प्रति हामी हार्दिक सम्मान व्यक्त गर्दछौँ, जसले यो आपद विपदको समयमा अत्यन्तै प्रशंसनीय काम गर्नुभएको छ। र हामी केही बेरपछि कलङ्कीका घरबेटी हरिहर लामिछानेसँग कुराकानी गर्दैछौँ, जसले आफ्नो घरमा बस्नेहरूका लागि 3 महिनाको घर भाडा छुट गरिदिने घोषणा गर्नुभएको छ। यसै गरी हामी केही बेरपछि कुराकानी गर्दैछौँ चिराग गोयलसँग, जो सिफलका बासिन्दा हुनुहुन्छ। उहाँले आफ्नो घर क्वारेन्टाइनका लागि निःशुल्क दिने घोषणा गर्नुभएको छ। उहाँका प्रति हामी सम्मान व्यक्त गर्दै केही बेरपछि उहाँसँग पनि हामी कुराकानी गर्ने त्यो जानकारी हाम्रा दर्शकहरूलाई गराउँदछौँ। यसै गरी कुलेश्वरका लालचन्द्र गौतम, जसले क्वारेन्टाइनका लागि निःशुल्क घर दिने त्यो घोषणा गर्नुभएको छ, उहाँसँग पनि हामी केही बेरपछि कुराकानी गर्नेछौँ। र यस्तै जो विभिन्न व्यक्तिहरू हुनुहोला, विभिन्न मनकारी व्यक्तिहरू हुनुहोला, जसका विषयमा हामीलाई जसले गरेका निर्णयका सन्दर्भमा हामीलाई जानकारी छैन, जानकारी नभए पनि यदि कोही कसैले यी यस्ता निर्णयहरू गर्नुभएको छ भने यहाँहरू सबैका प्रति हामी हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। र कोही त्यो घोषणा गर्न चाहनुहुन्छ र त्यो घोषणा हाम्रो टेलिभिजनका माध्यमबाट गर्न चाहनुहुन्छ भने पनि यहाँहरूका लागि हामी केही बेरपछि हाम्रो स्टुडियोको टेलिफोन खुल्ला गर्नेछौँ। यहाँहरूले जे सक्नुहुन्छ त्यो घोषणा गर्नुहोस्। जसरी हरिहर लामिछाने, चिराग गोयल, लालचन्द्र गौतम लगायतले घोषणा गर्नुभएको छ, यो आपद विपदका बेलामा सहयोग गर्ने जुन घोषणा गर्नुभएको छ, यी र यस्तै खालका घोषणा तपाईँले पनि गर्न सक्नुहुन्छ। हामीले पनि अहिलेको यो विपदको समयमा हो आफ्नो त्यो मानवता देखाउने समय, आफूले त्यो उदारता प्रदर्शन गर्ने समय। त्यसैले जे सक्छौँ त्यो हामीले सकेको गरौँ, ताकि जो त्रासमा यति बेला जीवन व्यतीत गरिरहनु भएका, त्रासका बीचमा जो छटपटाइरहनु भएका, ताकि के गरौँ कसो गरौँ भन्ने जो अवस्थामा रहनु भएकाहरूका लागि थोरै भए पनि तपाईँ हाम्रा केही घोषणाले, तपाईँ हाम्रा केही सहयोगले मलम लाग्न सक्छ। हुन त यति बेलासम्म नेपालमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन। यसलाई सुखद क्षण भन्नुपर्छ र तपाईँ हामीले अपनाएको सावधानी, जसले भोलिका दिनमा पनि हामीले भन्न पाउनेछौँ कि यति बेलासम्म नेपालमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छैन। त्यसैले सावधानी अपनाऊँ, सकेको सहयोग गरौँ, अफवाह नफैलाऊँ, हाम्रो यो विशेष आग्रह हो। अब हामी जो अघि हामीले नाम लिएका व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूसँग हामी टेलिफोन सम्पर्कको त्यो प्रयासमा छौँ। हामी अब हरिहर लामिछाने, जो कलङ्कीका बासिन्दा हुनुहुन्छ, उहाँले आफ्नो घरमा भाडामा बस्नेलाई निःशुल्क घर भाडा, जो निःशुल्क कोठा दिने घोषणा गर्नुभएको छ, 3 महिनासम्मका लागि घर भाडा छुट गरिदिनु भएको छ। उहाँसँग हामी टेलिफोन सम्पर्कको त्यो प्रयासमा छौँ। हाम्रा सहकर्मीहरूले उहाँलाई टेलिफोन लगाइरहनु भएको छ, कलङ्कीका हरिहर लामिछानेलाई। उहाँसँग सम्पर्क हुने बित्तिकै हामी उहाँसँग कुराकानी गर्छौँ, ताकि यो उदारता, यो मानवता जो तपाईँले प्रदर्शन गर्नुभएको छ, तपाईँ जस्तै घरबेटीहरू देखिउन्, हाम्रो यो कामना छ। र हरिहर लामिछानेसँग हामी केही बेरपछि सम्पर्क गर्छौँ। यति बेला चाहिँ हामीसँग लालचन्द्र गौतम हुनुहुन्छ। उहाँले यो विपदको समयमा आफ्नो घर निःशुल्क रूपमा क्वारेन्टाइनका लागि दिने त्यो घोषणा गर्नुभएको छ। लालचन्द्र गौतम यति बेला प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँसँग हामी कुराकानी गर्छौँ। लालचन्द्र सर, स्वागत छ यहाँलाई। हजुर, नमस्कार, धन्यवाद। र यहाँका प्रति हाम्रो हार्दिक सम्मान पनि। तपाईँले यो विपदको समयमा निःशुल्क रूपमा क्वारेन्टाइनका लागि घर दिने जो घोषणा गर्नुभएको छ, यसका लागि हाम्रा तर्फबाट हार्दिक सम्मान यहाँलाई। हजुर, धेरै धेरै धन्यवाद तपाईँलाई।
विभिन्न खालका समाचारहरू जो सुनियो, जस्तो कतिले मास्कमा कालोबजारी गर्नुभएको, कतिले सेनिटाइजरमा कालोबजारी गर्नुभएको, यी यस्ता समाचारले वाक्क दिक्क बनिरहेका बेलामा तपाईँले जुन निर्णय गर्नुभयो यो निर्णयले धेरैलाई खुसी तुल्याएको छ। तपाईँले यो निर्णय चाहिँ कसरी गर्नुभयो? मैले सुरुमा यहाँसँग त्यो सोधेँ, के सोचेर गर्नुभयो, के देखेर, ताकि यहाँका मनमा कस्तो भावना उत्पन्न भएर यो निर्णय तपाईँले गर्नुभयो? मलाई खासमा दुईटा सन्दर्भबाट म प्रेरित भएको थिएँ। एउटा चाहिँ मुख्यतः काठमाडौँमा काठमाडौँ भ्यालीबाट बाहिरबाट बसोबास गरिराख्नु भएको हुन्छ, एउटा अपार्टमेन्ट लिएर बसोबास गरिराख्नु भएको हुन्छ, उहाँको छोराछोरी अथवा कोही रिलेटिभ्स काठमाडौँभन्दा बाहिर अथवा नेपालभन्दा बाहिरबाट फर्किँदाखेरि त्यही अपार्टमेन्टमा गएर बस्नुपर्ने अवस्था थियो, जुन सजिलो थिएन। एउटा त्यो थियो। दोस्रो अवस्था चाहिँ के थियो भने विदेशबाट आएका पर्यटकहरू नेपालमा फँसिरहेको अवस्थामा अथवा नेपालमा अड्किएको अवस्थामा क्वारेन्टाइनमा बस्नु पर्दा होटेलले राख्न नमानेको र उहाँ कतिपय अवस्थामा बिल तिर्ने पैसा पनि नभएको अवस्था पनि हुन सक्ने सम्भावनालाई मध्यनजर गरेर मैले चाहिँ आफ्नो घर खाली थियो, त्यसलाई किन सदुपयोग नगर्ने भन्ने हिसाबले त्यो निर्णय लिएको थिएँ। तपाईँले यो निर्णय लिँदाखेरि तपाईँको परिवारका अन्य सदस्यहरूसँग पनि सल्लाह गर्नुभयो होला होइन? त्यो सल्लाह गर्दाखेरि कस्तो खालको प्रतिक्रिया आयो या एकल निर्णय गर्नुभयो यहाँले? होइन, यो निर्णयमा मेरो सल्लाह मेरो श्रीमतीसँग भएको थियो, वन्दना पौडेलसँग। यो एक किसिमले पारिवारिक निर्णयमै एउटा छलफलबाटै निर्णय लिएको थियो। निर्णय लिन सजिलो चाहिँ पक्कै थिएन, किनभने क्वारेन्टाइन भन्ने शब्दसँग सबैजना तर्सिरहेको अवस्था थियो। जुन खरिपाटीमा नेपालीहरूलाई वुहानबाट उद्धार गरेर ल्याउँदाखेरि क्वारेन्टाइन गर्ने कुरामा धेरै ठुलो विरोध भएपछि त्यो शब्दसँग तर्सिएको अवस्था थियो। त्यो अवस्थाबाट पनि बाहिर निकाल्न समाजलाई सकिएला, कमसेकम मेरो छरछिमेकलाई बुझाउने अवस्थामा म अगाडि बढेर उहाँहरूलाई बुझाउन सकौँला भनेर पनि थप हाम्रो एउटा यसले चाहिँ एउटा प्रोत्साहन बल मिल्यो र यो निर्णय एक किसिमले चुनौतीपूर्ण पनि थियो सुरुको अवस्थामा, र मैले चुनौती पनि सामना गरेँ। छरछिमेकहरूबाट अलिकति बाधा विरोध हुने अवस्था पनि आएको थियो, तर मैले उहाँहरूलाई बुझाएँ क्वारेन्टाइन भनेको के हो, किन आवश्यक छ भन्ने कुरा बुझाउँदा उहाँहरू पनि कन्भिन्स हुनुभयो। तपाईँले यो निर्णय गरिसकेपछि जस्तो सरकारी तवरबाट होइन या अन्य तवरबाट तपाईँले त यस्तो निर्णय गर्नुभएछ भनेर तपाईँलाई सरकारी तवरबाट भनौँ न विशेष गरी त्यो खालको सम्पर्क गर्नुभयो कसैले या गर्नु भएन, यसका विषयमा पनि जानकारी गराउनुहोस् न। होइन, यो विषयमा सरकार प्रोएक्टिभ छ जस्तो मलाई लागिरहेको छैन। सबैभन्दा पहिलो मेरो यो निर्णय गर्नु र मैले फेसबुकबाट डिक्लेयर गर्नुको उद्देश्य चाहिँ मेरो आफ्नो सर्कलमा भएका साथीभाइ अथवा आफन्तको नजिकको व्यक्तिलाई सहयोग पुर्याउनु थियो। तर त्यो सँगसँगै मेरो उद्देश्य चाहिँ के थियो भने यो सङ्कटको घडीमा हामीलाई धेरै स्पेसहरू चाहिन सक्छ, किनभने एउटै परिवारको मान्छेलाई लिएर गएर क्वारेन्टाइनमा राख्नुपर्ने हुनसक्छ जो अलिकति इन्फेक्टेड भएको सम्भावना हुनसक्छ। सामान्य रुगाखोकी लागेको मान्छेलाई चाहिँ बचिराखेको ठाउँबाट परिवारबाट झिकेर अलग्याएर राख्नुपर्ने हुनसक्छ। मेरो दिमागमा आएको पक्ष त्यो थियो। त्यो धेरै स्पेसहरू चाहिन सक्छ भन्ने कुरा मैले सोचेको थिएँ। त्यो सोचेर यस्ता निर्णयहरू आउन् र सहयोगको लागि चाहिँ सबैजना अगाडि आउन् र धेरै स्पेसहरू क्रिएट होस्, केही हजार मान्छेलाई अकोमोडेट गर्न सक्ने स्पेसहरू चाहिँ हामीले अलोकेट गर्न सक्ने अवस्था आओस् भनेर मैले त्यो निर्णय गरेको थिएँ। त्यो कुरामा मैले साथीहरूको साथ पाएँ। मलाई त्यो लगत्तै चिराग गोयलजी मेरो साथी हो, उहाँले मलाई सोध्नुभयो कस्तो फिडब्याक आएको छ, मेरो पनि घर एउटा खाली छ, म पनि त्यो निर्णय गर्न सक्छु, म पनि भन्न सक्छु, म भनौँ कि नभनौँ भन्नुभयो। मैले उहाँलाई भने उहाँ त झन् लास्ट अर्थक्वेकमा उहाँहरूले निकै एक्टिभली काम गर्नुभएको थियो। हजुर लालचन्द्र सर, उहाँसँग चिराग गोयलसँग पनि हामी केही बेरपछि कुराकानी गर्दैछौँ होइन? जस्तो लालचन्द्र सर, यहाँहरूले यो निर्णय गरिसकेपछि हामी पनि यस्तै गर्छौँ भनेर तपाईँहरूसँग जसरी चिराग गोयल र तपाईँका बिचमा सरसल्लाह भयो, तपाईँको सर्कलमा रहेका अन्य साथीहरूले त्यो खालको तदारुकता देखाउनु भयो या
प्रक्रिया भएको छैन के छ यो पनि भन्दिनुहोस्। यसमा धेरै तदारुकता छ। म अलिकति थोरै इलाबोरेट गर्न चाहन्छु। एकजना चिरागजी भयो, त्यसपछि मेरो अर्को साथी धर्मेन्द्र सापकोटाले पनि सेनिटाइजरहरूको डिस्ट्रिब्युसन उहाँले सेनिटाइजरहरू इम्पोर्ट गरिराख्नु भएको छ, त्यसको लागि काम गरिराख्नु भएको छ। मेरो श्रद्धेय दाई हुनुहुन्छ दीपक मल्होत्रा, उहाँले मास्कको प्रोडक्सन अब सम्भवतः भोलि या पर्सिबाट सुरु हुन्छ, नयाँ प्लान्ट सेटअप गरेर उहाँले निःशुल्क मास्क वितरण, विभिन्न सङ्घ संस्थाहरूलाई कस्ट प्राइसमा मास्क वितरण गरेर सहजता पुर्याउने योजना गर्नुभएको छ। यस्ता धेरै सहयोगका कुराहरू अगाडि आएका छन्। र जहाँसम्म क्वारेन्टाइनको पक्षमा छ, क्वारेन्टाइनको कुरामा सरकारी तौरबाट नभए पनि केही प्राइभेट हस्पिटलहरूले चाहिँ मसँग कन्ट्याक्ट गरेका छन्। उनीहरूले सहयोग गर्ने प्रतिबद्धता जनाएका छन् र आवश्यक परेको खण्डमा उनीहरूको पेसेन्ट, उनीहरूसँग सम्पर्कमा आएका मान्छेहरूलाई पनि हामी कहाँ पठाउने कुरा पनि उनीहरूले गरेका छन्। तपाईँले आफ्नो कुलेश्वरमा रहेको घर क्वारेन्टाइनका लागि निःशुल्क दिने घोषणा गर्नुभयो। त्यो घरको बनोट होइन, कति कोठाहरू छन्, कति तला छन्, के छन्, यसका विषयमा पनि भनिदिनुहोस् न एउटा कुरा। अनि सँगै अर्को चाहिँ हामी क्वारेन्टाइनमा त्यो बस्नका लागि हामीलाई त्यो दिइदिनुहोस् तपाईँको घर भनेर कोही सम्पर्कमा आइसक्नु भएको छ, कोही बस्नु भएको छ या छैन, यो पनि जानकारी गराइदिनुहोस् न। यो घर 4.5 तला अपार्टमेन्ट सिस्टममा बनेको घर हो। यसमा 4वटा डिफ्रेन्ट अपार्टमेन्ट छन्। त्यो मध्ये एउटा तलामा अहिले अफिस सञ्चालनमा छ र भुइँ तलामा 2 जना भाइहरू रेन्टमा बसिराख्नु भएको छ। रेन्टमा बसिराख्नु भएको भाइहरू भोलिबाट उहाँहरूले आफ्नो बसेको रुमलाई पनि क्वारेन्टाइनलाई छोड्दै उहाँहरू आफ्नो गाउँ फर्किँदै हुनुहुन्छ। त्यो सल्लाहमै भएको छ। फर्स्ट फ्लोरमा भएको अफिसले पनि आफ्नो स्पेस आवश्यक परेको खण्डमा खाली गरेर त्यहाँ एपेक्स एलिभेटरको अफिस छ, उहाँले पनि आवश्यक परेको अवस्थामा खाली गरेर क्वारेन्टाइनको लागि स्पेस रेडी गरिदिने भन्नुभएको छ। त्योभन्दा माथिको स्पेस रिनोभेसन गर्नुपर्ने थियो, जसको रिनोभेसन कम्प्लिट भएर क्वारेन्टाइनको लागि कोही पनि आएर बस्न सक्ने अवस्थामा अहिले एभाइलेबल छ। केही मान्छेहरूले कन्ट्याक्ट पनि गर्नुभएको छ। उहाँहरू आउनलाई तपाईँहरू आउनुहुन्छ भने कुनै पनि बेला तयार छ भनेर मैले आवश्यक जानकारी दिइसकेको छु। अन्तिममा लालचन्द्र सर, भन्न मिल्छ भनेदेखि यहाँले आफ्नो पेसा व्यवसाय होइन, कस्तो पेसा कस्तो व्यवसायमा आबद्ध व्यक्ति हुनुहुँदो रहेछ ताकि यो उदारता देखाउनु भयो भनेर कतिपय दर्शकमा त्यो खालको कौतूहलता पनि हुनसक्छ, भन्न मिल्छ भनेदेखि भनिदिनुहोस् न। म पूर्वाधारसँग आबद्ध मिडियामा कार्यरत रहेको छु। डेभलपमेन्ट टाइम्स भन्ने विकास निर्माणसँग रिलेटेड समाचार सन्दर्भहरूलाई प्रकाशन गर्ने यो एक मासिक पत्रिका हो, त्यसमा आबद्ध रहेको छु। त्यसबाहेक म एउटा डेरी इन्डस्ट्री पनि चलाउँछु, जसले चाहिँ नेपालमा पहिलोपल्ट फ्लेभर योगर्ट मार्केटमा ल्याउँदैछ। मेरो व्यावसायिक पृष्ठभूमि नै हो। हजुर, हुन्छ लालचन्द्र सर, यहाँले जो निर्णय गर्नुभयो यसका प्रति फेरि पनि हामी सम्मान व्यक्त गर्दछौँ। हामीसँग कुराकानी गरिदिनु भयो, यसका लागि यहाँलाई धेरै धन्यवाद। हुन्छ, यो सँगै म एउटा सन्देश पनि थप प्रवाह गर्न चाहन्छु। हजुर, यो हामी सोचे भन्दा बढी सङ्कटको अवस्थामा पुग्न सक्छौँ, भगवानले त्यसो नगर्नुहोस् कामना गर्न चाहन्छु। तर त्यो सङ्कटको घडीमा हामीलाई धेरै रिसोर्सहरू आवश्यक पर्न सक्छ, हजारौँ भोलिन्टियरहरू आवश्यक पर्न सक्छ जो ज्यान जोखिममा पुर्याएर काम गर्न तयार हुन्। त्यसको धेरै सवारी साधनहरू आवश्यक पर्न सक्छ, धेरै स्पेसहरू आवश्यक पर्न सक्छ। यो सबै कुरामा चाहिँ हामीले सामूहिक, हाम्रो देश आर्थिक रूपमा समृद्ध छैन, जुन इटाली जस्तो समृद्ध वर्ल्डको 8th लार्जेस्ट इकोनोमी जस्तो भएको समृद्ध देशले त अहिले भयावह स्थिति झेलिरहेको छ, जसले केही गर्न एकदम नसकिरहेको अवस्था छ भनेपछि हामी त्यो अपेक्षा हाम्रो सरकारबाट गर्न सक्दैनौँ भने त्यसैले हामी जो सक्षम छौँ, जसले सक्छौँ, आफ्नो ठाउँबाट आफूले सकेको कुरा स्वतस्फूर्त रूपमा जसरी अघिल्ला समस्याहरूमा जस्तै भूकम्पको अवस्थामा हामीले सामना गऱ्यौँ त्यसै गरी डटेर सामना गऱ्यौँ भने आफू पनि बाँच्न सक्छौँ र अरूलाई पनि बचाउन सक्छौँ। नभए यो गम्भीर अवस्थाको लागि चाहिँ हामी तयार हुनैपर्छ। हुन्छ, यहाँको यो सन्देशसँगै जो आग्रहका लागि फेरि पनि धन्यवाद र हामीसँग कुराकानी गरिदिनु यसका लागि धेरै धन्यवाद। हामी कुराकानी गर्दै थियौँ लालचन्द्र गौतमसँग। उहाँले काठमाडौँको कोलेश्वरमा रहेको आफ्नो घर क्वारेन्टाइनका लागि निःशुल्क दिने घोषणा गर्नुभएको छ। आपत विपदका समयमा यी यस्ता निर्णय गर्नेहरूका प्रति हाम्रो विशेष सम्मान छ र यहाँहरू जति हेरिरहनु भएको छ यति बेला हामीलाई र जसले हेर्नु भएको छैन सबैजनासँग हाम्रो विशेष आग्रह पनि छ कि सङ्कटका बेलामा हो हामीले हाम्रो मानवता देखाउने, सङ्कटका बेलामा हो हामीले यी यस्ता निर्णयहरू गर्ने ताकि
भोलिका दिनमा जो भयावह अवस्था उत्पन्न हुन सक्ने जो सम्भावना छ त्यो सम्भावनालाई हामीले टार्न सकौँ। र यति बेला हामी कुराकानी गर्दैछौँ हरिहर लामिछानेसँग। उहाँले कलङ्कीमा आफ्नो घरमा भाडामा बस्नेहरूलाई 3 महिनाको घर भाडा मिनाहा गर्ने घोषणा गर्नुभएको छ। उहाँको यो घोषणाका सन्दर्भमा उहाँसँग हामी कुराकानी गर्छौँ। हरिहर लामिछाने यति बेला हामीसँग प्रत्यक्ष टेलिफोन सम्पर्कमा हुनुहुन्छ। हरिहर सर, यहाँलाई स्वागत छ न्युज एन्ड भ्युजमा। धन्यवाद हजुर, नमस्कार। र यहाँले जो निर्णय गर्नुभयो आफ्नो घरमा भाडामा बस्नेहरूलाई 3 महिनाको घर भाडा नलिने, यहाँको त्यो उदार मनका लागि हाम्रा तर्फबाट धेरै धेरै सम्मान पनि छ। धन्यवाद हजुर। मैले मेरो मनदेखि हृदयदेखि मेरो परिवारको निर्णय मैले वालपेपरमा हालेको थिएँ। आज यो भाइरल भएको छ। यहाँलाई मेरो पहिलो जिज्ञासा, ताकि तपाईँले जुन निर्णय गर्नुभयो 1 महिनाको होइन, 2 महिनाको होइन, 3 महिनाको घर भाडा म लिन्न भनेर घर भाडामा बस्नेहरूलाई जुन मिनाहा गरिदिन्छु भनेर जुन घोषणा गर्नुभयो, त्यो सोच कसरी आयो तपाईँमा? अलिकति भनिदिनुहोस् न, ताकि काठमाडौँमा जो हजारौँ घरबेटीहरू हुनुहुन्छ तीमध्ये केहीका मनमा पनि त्यस्तै खालको सोच आइदियोस्। हजुर धन्यवाद हजुर, मलाई मेरो भनाइ राख्न दिनुभएकोमा। म सानैदेखि अलिकति सामाजिक काममा क्रियाशील थिएँ र यसको सम्पूर्ण श्रेय मेरो बुबालाई जान्छ। मेरो बुबा चाहिँ पञ्चायतकालको सर्वसम्मत मतलब निर्विरोध वार्ड अध्यक्ष हुनुहुन्थ्यो। 3 पटक 18 वर्ष उहाँले चलाउनु भयो। उहाँले मलाई सानैदेखि सामाजिक काममा लाग्नुपर्छ भनेर प्रेरित गर्नुभयो। त्यो आजसम्म म निरन्तर रूपमा लागिरहेको छु र मेरो आजको यो लगभग 47-48 वर्षको उमेरसम्म म अरूको लागि नै सहयोग गरेर यहाँसम्म आइपुगेको छु। म अरूको लागि नै बाँच्नुपर्छ, मरेर लाने केही होइन। जीवनमा श्रमजीवी जनताहरू, मेहनतकश जनताहरू जसको लागि हामी समर्पित भएर लाग्नुपर्छ भनेर मेरो मनमा थियो। त्यो मैले केही सानो सहयोगबाट सुरु गरेको हो। यसले समाजमा राम्रो सम्प्रेषण सन्देश जाओस् भनेर मैले यो भाइरल बनाएको हजुर। तपाईँको घरमा भाडामा बस्ने कति परिवार हुनुहुन्छ र उहाँहरूको जो अवस्था त्यति राम्रो नदेखेपछि तपाईँले यो निर्णय गर्नुभयो या के हो, त्यो पनि भन्दैन न? हो, मैले मेरो घरमा 5वटा फ्ल्याट भएको एउटा कोठा भएको फ्ल्याट छ। त्यसमध्ये ग्राउन्ड फ्लोरको 4वटा कोठा मैले रेन्टमा लगाएको छु। 10बाट मलाई महिनाको 4वटा कोठाको 12,000 रुपियाँ आम्दानी हुने गर्छ। यो मानवीय सङ्कट, यो कोरोना भाइरसले ल्याएको विश्वव्यापी मानव जातिमाथिको सङ्कट जो छ, यो नेपालमा नआओस् भनेर म कामना गर्न चाहन्छु। र यो बेलामा आर्थिक मन्दी राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमै चर्को रूपमा देखा परेको छ, प्रकट भएको छ। यसले प्राइभेट सेक्टरमा जब गर्ने मेरा ती भाडामा बस्ने भाइहरू जसलाई मैले नै रोजगारीको सिर्जना क्रिएट गरेको थिएँ, उनीहरूले भाडा तिर्न नसक्ने अवस्था र आफूले के खाने भनेर चिन्तित रहेको अवस्था देखेर मेरो मनदेखि मेरो घर, मेरो बुवा, मेरो म्याडम, मेरो बच्चाहरू सबको चिन्ताको कारणले मैले यो निर्णय गर्न पुगेँ। तपाईँले यो निर्णय गरिसकेपछि स्वाभाविक रूपमा भाडामा बस्नेहरू त खुसी हुनुभयो होला नै, होइन? जो तपाईँको घरमा भाडामा बस्नु भएको छैन, लाखौँ लाख नेपालीहरू जो यति बेला तपाईँको निर्णयपछि खुसी हुनुभएको छ, भाडामा बस्नेहरूको त्यो खुसी, तपाईँले यो निर्णय गरेसँगै उहाँहरूले तपाईँलाई के भन्नुभयो, त्यो पनि अलिकति भनिदिनुहोस् न। अब उहाँहरूले यो मेरो यो के अरे महान यो विचार राख्ने घरबेटीको घरमा बस्ने हामी भाग्यशाली घरबाट तिर्ने हामी नेपाली जनताहरू हौँ भनेर सम्बोधन गरिरहनु भएको छ। उहाँहरू बोल्नै सकिरहनु भएको छैन, भावुक हुनुभएको छ। यो निर्णयले उहाँहरूलाई ठुलो सहयोग भएको छ। बिहान बेलुका कसरी खाने होला, काठमाडौँमा कसरी टिक्ने होला, गाउँ जाउँ भने भूकम्पले घर छैन, घर बनाउन पनि लागिएन, काठमाडौँमा जागिर पाइहाल्ने भनेर बसेको थियो। तर कोरोना भाइरसले विश्वव्यापी मानवीय सङ्कट ल्याइसकेपछि त्यो चिन्ता र सन्तासमा बाँचेका ती मेरा भाइ बहिनीहरू जो प्राइभेट सेक्टरमा जब गर्छन्, थोरै तलब आउँछ, भाडा कसरी तिर्ने होला, कसरी खाने होला भन्नेहरूलाई
मेरो निर्णयले साह्रै ठुलो चाहिँ नि भावुक बनाएको हुन्छ हुन्छ हरिहर सर, यहाँसँग थप कुराकानी गर्न त चाहेका थियौँ, तर हामीसँग समय थोरै छ। यहाँ जस्तै मनकारी अन्य व्यक्तिहरू पनि हुनुहुन्छ, उहाँहरूसँग पनि हामी कुराकानी गर्न चाहिरहेका छौँ। त्यसरी यहाँलाई धेरै धन्यवाद, हामीसँग टेलिफोन सम्पर्कमा आइदिनु भयो, आफ्ना कुरा राखिदिनु भयो, र त्योभन्दा पनि अझ धेरै धन्यवाद र विशेष सम्मान यहाँको निर्णयका लागि। हस्, यहाँलाई बिदा गरौँ। धन्यवाद हजुर, धन्यवाद। मलाई मेरो विचार राख्ने मौका दिनुभयो। म तपाईँहरू जस्तो सञ्चारकर्मीहरूलाई म उत्कृष्ट सम्मान गर्न चाहन्छु। धन्यवाद। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो हरिहर लामिछाने। उहाँले कलङ्कीमा रहेको आफ्नो घरमा भाडामा बस्नेहरूलाई 3 महिनाको घर भाडा मिनाहा गरिदिने त्यो घोषणा गर्नुभएको छ। र काठमाडौँमा रहनुभएका, काठमाडौँ बाहिर रहनुभएका हजारौँ हजार जो घरबेटीहरू हुनुहुन्छ, यहाँहरूलाई हाम्रो विशेष आग्रह छ, हरिहर लामिछानेले जुन निर्णय गर्नुभयो यहाँले पनि सक्नुहुन्छ भने उहाँले 3 महिनाको गर्नुभयो, 3 महिनाको गर्नुपर्छ भन्ने छैन। यहाँ त्योभन्दा कम 2 महिनाको हुनसक्ला, 1 महिनाको हुनसक्ला, 10 दिन 15 दिन या केही दिनको हुनसक्ला। त्यो गर्नुभयो भने पनि नेपालीहरू कति मनकारी रहेछन्, नेपालीहरू यो सङ्कटको बेलामा कसरी जुट्दा रहेछन् भनेर त्यो एक खालको सन्देश प्रवाह हुन्छ, राम्रो सन्देश जान्छ अन्तर्राष्ट्रिय जगतमा पनि, ताकि अन्तर्राष्ट्रिय जगत, विश्व जगत नै यति बेला कोरोना भाइरससँग जुधिरहेको छ, कोरोना भाइरससँग लडिरहेको अवस्था छ। अब हामी कुराकानी गर्दैछौँ चिराग गोयलसँग। उहाँले काठमाडौँको सिफलमा रहेको आफ्नो घर क्वारेन्टाइनका लागि निःशुल्क दिने घोषणा गर्नुभएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। चिराग सर, स्वागत छ यहाँलाई। हजुर, नमस्ते। नमस्ते, धन्यवाद। यहाँलाई हाम्रा तर्फबाट विशेष सम्मान पनि, यहाँले जो क्वारेन्टाइनका लागि निःशुल्क घर दिने जुन घोषणा गर्नुभएको छ यसका लागि। हजुर, धन्यवाद, धेरै धन्यवाद। हजुर, चिराग सर, यो निर्णय तपाईँले कसरी गर्नुभयो? तपाईँका मनमा त्यस्तो के भाव जागृत भयो ताकि तपाईँले यो निर्णय गर्नुभयो? यो जिज्ञासा राखेँ यहाँसँग। अब मैले एक्चुअली त्यो टाइम एउटा, जस्तो मैले आफ्नो पोस्टमा पनि लेखेको थिएँ, मेरो एउटा मैले फरेनरको एउटा हेरेको थिएँ। उहाँले चाहिँ अब क्वारेन्टाइनमा बस्ने, उहाँसँग ठाउँ छैन, अनि अब वापस आफ्नो ठाउँ पनि जान सक्दैन सकेर, अनि उहाँसँग पैसा थिएन भनेर अब कसरी कहाँ बसौँ भनेर उहाँले सोच गर्नुभयो। अनि मेरो फेरि घर खाली थियो। मैले ल हुन्छ यसमा अब मान्छेहरूले बसाएर कसैले सजिलो हुन्छ यस्तो टाइममा भनेर त्यस्तो सोचेर तपाईँले यो निर्णय एक्लै गर्नुभयो? यहाँका परिवारमा अरू सदस्यहरू पनि हुनुहोला, उहाँहरूसँग सरसल्लाह गरेपछि गर्नुभयो कि? र सरसल्लाह गर्दाखेरि, यदि सरसल्लाह गर्नुभएको भए सरसल्लाह गर्दाखेरि कस्तो खालको प्रतिक्रिया आयो उहाँहरूबाट, त्यो भनिदिनुहोस् न। होइन, निर्णय त अब यस्तो, मैले यस्तो सोच मौका आएँ, फेरि मैले सबैलाई आफ्नो परिवारमा खबर गरेँ यस्तो मैले प्लान गर्दैछु, गर्दा हुन्छ कि हुँदैन। उहाँहरूले होइन धेरै राम्रो कुरा हो, खाली नै छ हाम्रो घर, हामी पछाडि नै बस्छौँ, अनि त्यहाँनिर खाली हजुर बस्न पाएँ भने, कसैलाई सहयोग भयो भने राम्रै कुरा हो भनेर भन्नुभयो। तपाईँले यो घोषणा गरेको केही दिन बितेको छ, कोही क्वारेन्टाइनमा बस्नका लागि हामीलाई त्यो सहयोग गरिदिनुहोस् न, तपाईँले निःशुल्क घर दिने घोषणा गर्नुभएको रहेछ भनेर सम्पर्कमा आउनु भएको छ कि छैन, या बसिसक्नु भयो कि के छ यो चाहिँ? हजुर, धेरैजना त्यसपछि अब जस्तो हजुरले पनि हेर्नुभएको छ, यो पोस्ट चाहिँ भाइरल भयो, त्यसपछि धेरैजनाले सम्पर्क गर्नुभएको छ होइन। अब कुनै चाहिँ अब अहिले आउँदै हुनुहुन्छ साउदीबाट, कुनै चाहिँ अस्ट्रेलियाबाट। अब उहाँहरूले घरमा बसेर हुँदैन, काहीँ न काहीँ बसौँ भनेर, अनि ठाउँ छैन, उहाँले चाहिँ सम्पर्क गर्नुभएको छ। आएपछि सम्पर्क गर्नुहुन्छ भनेर भन्नुभएको छ। अनि 2 जना चाहिँ बसित पनि सक्नु भएको छ। उहाँले टेस्टको रिजल्टको वेट गर्दै हुनुहुन्थ्यो, टेस्ट नेगेटिभ आएपछि उहाँहरू फेरि त्यसपछि जानुभयो। यति बेला चाहिँ घर खाली नै छ यहाँको? हिजो खाली भएको थियो, फेरि हिजो खाली भएपछि मान्छेहरू लगाएर त्यो क्लिनहरू गराइदिएँ। अनि त्यसमा अब बेडहरू सबै बनाएर ग्यास स्टोभहरू राखिदिएँ, अनि सबै चिज बनाइदिएँ, सो द्याट कुनै पनि मान्छे आयो भने धेरैजना त्यहाँ जानु पर्दैन, कोही पनि आयो भने आफै साँचो लिएर त्यहाँ बसेर आफ्नै हिसाबले गर्न सक्छ भनेर त्यस्तो बनाइदिएको। हुन त यहाँको घर के कस्तो भनेर हामीले स्क्रिनमा पनि देखाइरहेका छौँ, केही बेर अगाडि देखाएका थियौँ। यद्यपि यहाँले नै भनिदिनुहोस् न ताकि यहाँको घर कस्तो के होइन, कतिवटा कोठाहरू छन्, कति तला हो, यो विषयमा पनि भनिदिनु भयो भनेदेखि जो बस्न खोजिरहनु भएकाहरूलाई सहज पनि होला निर्णय गर्नका लागि। यो अब 3 तल्ले घर हो, त्यसमा अब 9वटा छ, 9वटा टोयलेटहरू छ। अब त्यसमा टोटल बेड्सहरू, मैले बेड भने म्याट्रेसहरू
सबै चिज लगाइदिएको छौँ होइन। ग्यासहरू स्टोभहरू सबै राखिदिएको छौँ, वाटर इलेक्ट्रिसिटी सबै छ। बेसिकली अब कसैले बस्नु छ भने अब आफ्नो फुडको अरेन्जमेन्ट गरेर नभए बाहिरबाट पनि अलिकति मगाएर कसैले ल्याएर त्यहीँ बाहिर राखिदियो भने त्यसरी पनि बस्न मिल्छ। किन अब फुडको सबैजनाको भिन्नै भिन्नै त्यो हुन्छ नि टेस्टहरू। अब फुड चाहिँ कसरी गरौँ भनेर त्यो सोच्थ्यो, तर फुड चाहिँ कसैले आफै ल्यायो भने नभए आफ्नै 14 दिनको लागि आफ्नै सबै चिज अरेन्ज ल्यायो भने त्यहाँ ग्यास स्टोभहरू सबै छ, बनाएर पनि खान मिल्छ, त्यस्तो पनि छ। हुन्छ चिराग सर, यहाँसँग हामी थप कुराकानी गर्न त चाहेका थियौँ तर समय अभावका कारणले यति नै गऱ्यौँ आजका लागि। तपाईँले जो निर्णय गर्नुभयो यसका लागि तपाईँलाई धेरै धेरै तपाईँका प्रति आभार र सम्मान हाम्रा तर्फबाट। सम्पर्कमा आइदिनु भयो, धेरै धन्यवाद। धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो चिराग गोयल। उहाँले सिफलमा रहेको आफ्नो घर क्वारेन्टाइनका लागि निःशुल्क दिने त्यो घोषणा गर्नुभएको छ। केही दिन अगाडिको कुरा हो। हामीले आज हरिहर लामिछानेसँग कुराकानी गऱ्यौँ जसले कलङ्कीमा रहेको आफ्नो घरमा भाडामा बस्नेहरूलाई 3 महिनाको घर भाडा मिनाहा गर्ने त्यो घोषणा गर्नुभएको छ। त्यसै गरी चिराग गोयलसँग भर्खरै मात्र कुराकानी गऱ्यौँ। उहाँले क्वारेन्टाइनका लागि सिफलमा रहेको आफ्नो घर निःशुल्क दिने घोषणा गर्नुभएको छ। यसै गरी हामीले लालचन्द्र गौतमसँग कुराकानी गऱ्यौँ। उहाँले कुलेश्वरमा रहेको आफ्नो घर क्वारेन्टाइनका लागि निःशुल्क दिने घोषणा गर्नुभएको छ। मास्कमा कालोबजारी भएको, त्यसै गरी सेनिटाइजरमा कालोबजारी भएको, ग्यासमा कालोबजारी भएको, खाद्यान्नमा कालोबजारी भएको, यी यस्ता समाचारहरू भन्नु परिरहँदा, यी यस्ता समाचारहरू सुन्न परिरहँदाखेरि स्वाभाविक रूपमा लाग्थ्यो र लाग्छ पनि कि समाज कति अमानवीय भएछ भन्ने जस्तो लाग्छ। तर जब हरिहर लामिछाने, चिराग गोयल, लालचन्द्र गौतम जस्ता मनकारी मान्छेहरूलाई देखिन्छ, उहाँहरूका विषयमा सुनिन्छ, त्यसपछि यस्तो पनि लाग्छ कि यो समाजमा कति मानवता भएका, कति खुल्ला मन भएका, कति मनकारी मान्छेहरू पनि छन्। यति बेला यस्तै मनकारी मान्छेहरूको खाँचो हो। त्यसैले यहाँहरू सबैजनालाई हाम्रो विशेष आग्रह छ कि यही अवस्थामा हो, सङ्कटकै बेलामा हो, हामीले निर्णय गर्ने, हामीले सहयोग गर्ने। त्यसैले सहयोगका लागि, यी यस्ता निर्णयका लागि हामी यहाँहरूलाई विशेष आग्रह गर्दछौँ र सबैजनालाई हामी फेरि पनि विनम्रताका साथ निवेदन गर्न चाहन्छौँ कि सावधानी अपनाउन जरुरी छ। जस्तो मास्क लगाउने, त्यसै गरी सेनिटाइजर प्रयोग गर्ने लगायतका जे सावधानीहरू हामीले अपनाउन सक्छौँ, भिडभाडमा नजाने, यो हामीले पालना गर्न आवश्यक छ। सम्पूर्ण नागरिकको कर्तव्य पनि हो, हाम्रो जिम्मेवारी पनि हो, ताकि हामीले अपनाएको त्यो सावधानी हामीले केही दिनलाई निरन्तरता दिन सक्यौँ भनेदेखि जसरी अहिलेसम्म भन्न पाइएको छ कि नेपालमा कोरोना सङ्क्रमण देखिएको छैन भनेर भोलिका दिनमा पनि भन्न पाइनेछ। र सँगै विश्वका थुप्रै देशलाई, विश्वका लगभग सबैजसो देशलाई कोरोना भाइरसको सङ्क्रमणले सताउँदाखेरि पनि यति बेला नेपालमा त्यो भित्रिसकेको अवस्था छैन। सरकारी आँकडाले यही नै भनिरहेको छ। त्यसैले यो भोलिका दिनमा पनि भन्न पाइयोस्, ताकि त्यसमा तपाईँ हाम्रो विशेष सावधानी आवश्यक छ। र हामी यहाँहरूलाई आग्रह गर्न चाहन्छौँ अन्त्यमा कि तपाईँ पनि यी यस्तै खालका जो निर्णयहरू, कतिले जो घर क्वारेन्टाइनका लागि दिने निर्णय गर्न सक्नुहुन्छ, कतिपयले मास्क वितरण गर्ने निर्णय गर्न सक्नुहुन्छ, कतिपयले सेनिटाइजर वितरण गर्ने त्यो घोषणा गर्न सक्नुहुन्छ, कतिपयले आफ्नो घरमा भाडामा बसिरहेकाहरूलाई भाडा मिनाहा गर्न सक्नुहुन्छ, कतिपयले सवारी साधन जोसँग छ उहाँहरूले यो आपत विपदको बेलामा त्यसलाई एक ठाउँबाट अर्को ठाउँमा लैजानका लागि त्यो खालको सुविधा यहाँहरूले उपलब्ध गराउन सक्नुहुन्छ। जे सक्नुहुन्छ त्यो घोषणा गर्नुहोस् र यहाँहरू आफूले गरेको त्यो घोषणाका सन्दर्भमा हामीलाई जानकारी दिन चाहनुहुन्छ भने हाम्रो टेलिफोन नम्बर, हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4487 641 मा यहाँहरूले टेलिफोन गरेर त्यो बारेमा हामीलाई जानकारी गराउन सक्नुहुन्छ। यो सम्बन्धी समाचार हामीलाई टिपाउन सक्नुहुन्छ। हामी फेरि त्यो नम्बर यहाँहरूलाई दिन्छौँ 4487 641। यसमा यहाँहरूले दिनभर फोन गर्न सक्नुहुन्छ। अहिलेका लागि चाहिँ हामी यति भन्छौँ। आजका लागि न्युज एन्ड भ्युज यहीँ सकिन्छ। यो हो टेलिभिजन, हेर्दै गर्नुहोला। नमस्कार।